नारीमा हेरेर अथवा आफ्नै कानमा सुनेर हिँडिरहँदा काम गरिरहँदाखेरि पनि लगभग यो मिडियाको माध्यमबाट खास गरी इलेक्ट्रोनिक मिडियाको माध्यमबाट धेरै कुराहरू थाहा पाउनेछन् र नेपाल पनि थोरै धेरै त्यसमा अगाडि बढिरहेको छ र नयाँ पिँढी त त्यसमा धेरै अभ्यस्त पनि भएर आइरहेको छ र विकास भइरहेको छ त्यसलाई चाहिने ऐन कानुनहरूको आवश्यकता महसुस भएर मिडियासँग सम्बन्धित खास गरी इलेक्ट्रोनिक मिडियासँग सम्बन्धित ऐन कानुनहरू बन्ने बनाउने पनि प्रक्रियामा छ यस्तो बेलामा मेरो देखाइमा हिजोको भन्दा सञ्चारको अलिकति भूमिका फरक हुन्छ कि त्यसरी जानुपर्छ कि भन्ने लाग्छ त्यो यस मानेमा कि हिजो यहाँ भएको कुराहरूलाई बाहिर सम्प्रेषण गर्ने नै मुख्य गरिकन पत्रकारहरूको त्यसमा पनि पत्रकारिता पनि लिखित रूपबाट आदिबाट जान्थ्यो भने अहिले त्यो सबै देख्छ तर अलि यसको विश्लेषण चाहिँ ठिक ढङ्गको विश्लेषण जान जरुरी छ हिजो पत्रकारको महत्त्वपूर्ण भूमिकाले नै समाजमा राजनीतिक परिवर्तन भएर आयो यसमा यथार्थमा भन्दाखेरि पत्रकारहरूको भूमिका धेरै महत्त्वपूर्ण छ मैले यति मात्रै भन्छु परिवर्तन पछाडि खास गरिकन जनताको प्रतिनिधि संस्था अथवा जनताको सर्वोच्च निकाय संसदलाई गरिमायुक्त बनाउनको लागि संसद राष्ट्रपति जिम्मेदार बनाउनको लागि सांसदहरूका गतिविधिहरूलाई प्रभावकारी बनाउनको लागि र संसदले खेलेका कामहरूलाई ठिक कामहरूलाई अझ प्रोत्साहित गर्नको लागि प्रचार गर्नको लागि गलत कामहरूलाई ठिक ठाउँमा करेक्सनहरू गरेर यसप्रति निराशा र टिप्पणी भन्दा पनि यसप्रति आशा र भरोसा विकास गर्नको लागि चाहिँ विश्लेषणात्मक समाचारको जरुरी हो भन्ने मलाई लाग्छ भनेको संसदमा यसको ऐनाको रूपमा संसदलाई प्रष्ट जनताले र अन्तर्राष्ट्रिय जगतले पनि हेर्ने भनेको पत्रकार मार्फत हो किनकि हामीले जहाँ त्यहाँ बोलेका आउँछौँ त बन्द हलमै हुन्छ सभामा हुन्छ समितिका बैठकहरू पनि बन्दमा नै हुन्छन् हामी खुला गरेका हुँदैनौँ खुला गरे पनि बाहिर लाने कुरा त अब यो टेलिभिजनहरूले हो यहाँहरूले पत्रकारले नै हो यसकारण त्यो ऐना हो सबै कुरा तपाईँहरू नभइकन हाम्रा गतिविधि कहीँ पनि जाँदैनन् यो महत्त्व सबैले बुझ्नुपर्दछ खालि बोल्ने बेलामा मात्रै बुझेको झैँ गरेर व्यवहारमा गरेनौँ भने त भएन व्यवहारबाट नै त्यसलाई प्रदर्शित गर्नुपर्छ त्यस कारण हरदम हामी त्यहाँ लाग्नुपर्छ मलाई के विश्वास छ भने संसदको नयाँ भवनहरू बन्दैछन् त्यो निर्माणसँगै मैले सुरुदेखिबाट त्यहाँ गएर त्यो निर्माणका चरणमा हामी त्यहाँ हेर्दै भन्दै जाँदा त्यसको आवश्यकता के छन् कसरी डिजाइन गरियो बनाइयो भन्दा अब मिडियालाई अलि राम्रो मिडिया फ्रेन्डली बनाउनुपर्छ र त्यहाँ सहज पहुँच उहाँहरूका सुविधाहरू हुने गरिकन सबै खालका फोटो पत्रकारिता होला छापा पत्रकारिता होला टेलिभिजनहरू यो सबै अनलाइनको के हुनसक्छ त्यो भएकोलाई राम्रो सुविधाका साथ कुनै अपमान पनि नहुने र सहज ढङ्गले त्यहाँको सबै चिजहरू शब्द चित्र सबै कुराहरू राम्रोसँग आउने गरिकन त्यो खालको व्यवस्था भइदियो भने त्यो त्यसले संसदको प्रभावकारितालाई अगाडि बढाउँछ र संसदलाई आम नागरिकसँग देशवासीसँग र विदेशसँग सबैसँग जोड्न सक्छ सभामुखले अध्यक्षले के गर्यो अरू मन्त्रीले के गर्यो यता के गर्यो भन्ने कुरा खोजी खोजी नभएको पनि लेखाउन हिँड्ने तर विधेयक कहाँ गयो किन थन्कियो किन आएन त्यसले के गर्यो त्यसको असर भनिभारे नआउने अनि संसदीय मामिला कस्तो हुन्छ त्यसो हुँदा